हेल्थ इज वेल्थ दर्शकवृन्द नमस्कार कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ म निर्मला श्रेष्ठ कार्यक्रम रोग विशेषमा हामी रोग रोगका कारण यसका लक्षणहरू र उपचार विधिको विषयमा जानकारी दिँदै आइरहेका छौँ दर्शकवृन्द आजको प्रस्तुतिमा भने बढ्दो सहरीकरण बढ्दो पल्युसन र चुरटको सेवनले गर्दा छातीमा देखिने समस्याहरूको विषयमा कुराकानी गर्नेछौँ यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर अशेष ठुङ्गाना आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ डाक्टर साहब कार्यक्रममा स्वागत छ धन्यवाद आज कार्यक्रम रोग विशेषमा छौँ विशेष गरेर हामी कार्यक्रम रोग विशेषमा विभिन्न डिजिजहरू र त्यसका कजेस साइन सिम्टम्स यसको म्यानेजमेन्ट कसरी हुन्छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेको छौँ र आज भने हामी नेपालमा बढ्दो समस्या पल्युसन अनि हेल्थ कतिको रिलेटेड छ यसले पल्युसनको कारणले गर्दा मानिसको स्वास्थ्यमा कस्तो खालको असर पर्छ भन्ने विषयमा तपाईँ समक्ष कुराकानी गर्नेछौँ डक्टर साहबलाई सोध्न मन लागेको पल्युसन र हाम्रो हेल्थ कतिको रिलेटेड छ डक्टर साहब अलिकति जानकारी गराइदिनुहोस् न अब मुख्य रूपमा हामीले जुन प्रदूषण भन्यौँ पोल्युसन भन्यो प्रदूषण चाहिँ विभिन्न किसिमका हुन्छन् तीमध्ये चाहिँ वायु प्रदूषण भनेको एयर पोल्युसन भने चाहिँ हावामा विभिन्न किसिमका ग्यासेसहरू टक्सिक ग्यासेसहरूको मात्रा बढेर र विभिन्न कणका पार्टिकल धुलोका कण पार्टिकलहरू पिएम टू पोइन्ट फाइभ पिएम फाइभ पिएम टेन भन्छौँ हामी ती पार्टिकलहरू बढी भएर हुने हुन् mm -hmm. र यो चाहिँ हाम्रो श्वास प्रश्वासको माध्यम हामीले लिने जुन हावा छ सास लिने हावा छ त्यो हावाको माध्यम चाहिँ हाम्रो फोक्सोमा र फोक्सो हुँदै चाहिँ रक्त सञ्चारमा गएर विभिन्न अङ्गहरूमा गएर चाहिँ बस्दछ mm -hmm. र यो जुन टक्सिक ग्यासेसहरू र डस्ट पार्टिकलहरू छ यसले चाहिँ विभिन्न ठाउँमा गएर विभिन्न किसिमका रोगहरू गराउँछ मुख्य रूपमा चाहिँ मुटु सम्बन्धी रोगहरू mm -hmm. त्यसपछि गएर ब्रेन सम्बन्धी जुन मस्तिष्कघात पक्षघात सम्बन्धी रोगहरू र फोक्सोमा हुने विशेष त दम दम्सिओपिडी mm -hmm. लोर रेस्पिरेटरी इन्फेक्सन जुन छातीको छातीमा हुने सङ्क्रमण भन्छौँ त्यो प्लस लङ क्यान्सर या विभिन्न किसिमका अरू किसिमका क्यान्सरहरू यी रोगहरू चाहिँ गराउन सक्छ वायु प्रदूषणका कारणले mm -hmm. त्यसैले चाहिँ यो जुन वायु प्रदूषणले गर्दाखेरि शरीरका विभिन्न अङ्गमा विभिन्न किसिमका रोगहरू चाहिँ गराउन सक्छ फोक्सोमै मात्र नभएर हाम्रो शरीरको अन्य भागमा पनि यसले समस्या देखाउन सक्छ पल्युसनको कारण एक्ज्याक्टली अझ भने हामीले हेऱ्यौँ भने चाहिँ वायु प्रदूषणका कारण हुने रोगहरूमध्ये सबभन्दा धेरै हुने रोग, रोग चाहिँ मुटु सम्बन्धी हृदयघात भन्ने रोग हो मोर देन फिफ्टी पर्सेन्ट आदि जस्तो वायु प्रदूषणका कारण हुने रोग चाहिँ हृदयघात हुन्छ त्यसका अलावा चाहिँ एक तिहाई मानिसमा चाहिँ छातीलाई डाइरेक्टली फोक्सोलाई चाहिँ असर गर्दछ डक्स अर्को कुरा यो हाम्रो पल्युसनको कारणले गर्दा जस्तो हजुरले भन्नुभयो क्यान्सरदेखि लिएर हर्ट डिजिज लङ्समा विभिन्न खालको समस्या भन्नुभयो यस्ता बिरामीहरू कतिको बढ्दो छ पछिल्लो समय अब हामीले चाहिँ हेऱ्यौँ भने विश्वकै चाहिँ डाटा हेऱ्यौँ भने चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ विश्वमा चाहिँ प्रत्येक दस मानिसमा नौजनाले चाहिँ प्रदूषित हावामा सास लिइरहेको एउटा चाहिँ डाटा दिएको छ त्यसको अलावा प्रत्येक वर्ष चाहिँ संसारमा सत्तरी लाख मानिसले डाइरेक्ट इफेक्ट अफ एयर पोल्युसन भन्छ एयर mm पोल्युसनबाट -hmm. आफ्नो ज्यान गुमाइराख्नु पर, परेको छ Uh, हाम्रो आफ्नो नेपालकै कन्टेक्स्टमा हेर्छौँ भने हुन त हामीसँग एकदम स्ट्रङ डाटा छैन कति मानिसलाई कति रोग गराइराखेको छ तर अहिलेको प्रक्षेप प्रक्षेपण तकरीबन चाहिँ प्रत्येक वर्ष पाँच हजारदेखि सात हजारको हाराहारीमा चाहिँ मृत्यु चाहिँ यो वायु प्रदूषणका कारा कारण चाहिँ प्रिम्याच्योर डेथ भन्छौँ हामी मृत्युवरण गरिराख्नु पर्या छ यङ मान्छेहरूले अब यो चाहिँ दुई हजार तिससम्म चाहिँ यो पाँच गुणा बढेर पच्चिसदेखि तिस हजार पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ त्यसैले गर्दाखेरि चाहिँ यो वायु प्रदूषणका कारण हुने विभिन्न रोगहरू जुन अहिले अघि नै मैले भने ती रोगहरूले हुने बिरामी एउटा त रोगीको सङ्ख्या पनि बढिरहेको छ र त्यसबाट हुने चाहिँ मृत्युको सङ्ख्या पनि दिनदिन दिन बढिरहेको छ यो प्रदूषणको कारणले गर्दाखेरि मृत्यु हुनेको सङ्ख्या हजुरलाई केही थाहा छ यो नेपालमा कति छ वर्षेनी कति पुग्यो भन्ने डाटाहरू केही छ डक्स हामीसँग चाहिँ अहिले अब एक्चुली नेपालको एक्ज्याक्ट डाटा चाहिँ छैन किनकि हामीले मापन चाहिँ गरेको छैनौँ किनकि वायु प्रदूषणका कारण अरू रिस्क फ्याक्टर्सहरू पनि छन् जस्तै हामी आउने दमका बिरामीहरू हामी आउने लङ क्यान्सर फोक्सोका क्यान्सरका बिरामीहरू या हामी आउने मोनिया विभिन्न किसिमका सङ्क्रमणका बिरामीहरूलाई चाहिँ अरू रिस्क फ्याक्टरले पनि उति नै चाहिँ भइरहेको हुन्छ जस्तो अब तपाईँ प्रदूषित वातावरणमा पनि जानुहुन्छ तपाईँ स्ुम्रपान पनि गर्नुहुन्छ अब एक त गरिबीले गर्दाखेरि अलिकति वातावरणीय प्रदूषण पनि बढी छ सहरी वातावरणमा बस्नुहुन्छ यो सबै कारणहरू चाहिँ ले चाहिँ आआफ्नो ठाउँबाट चाहिँ रोल खेल्छन् र एक्ज्याक्टली पल्युसनले गर्दाखेरि कति भयो भन्ने डाटा चाहिँ हामीसँग एक्ज्याक्टली छैन जस्तो जुन चाहिँ पाश्चात्य मुलुकहरूमा चाहिँ यो डाटाहरू छ अभाइलेबल हामीका चाहिँ हेल्थ रिलेटेड यो डाटाहरू कम नै छन् त्यसैले एक्ज्याक्ट डाटा हामीसँग छैन तर हामीले चाहिँ नजिकैको छिमेकीको डाटा हेऱ्यौँ भने भारतको डाटा हेऱ्यौँ या चाइनाको डाटा हेऱ्यौँ भने चाहिँ अब चाहिँ जुन वायु प्रदूषणबाट हुने मृत्यु जुन छ यो चाहिँ विश्वमा नै अहिले चाहिँ वायु प्रदूषण चौथो फोर्थ मोस्ट लिडिङ कज अफ डेथ भनेर भनेर भन्छौँ चौथो नम्बरमा आइसकेको छ र हामी कहाँ पनि जसरी चाहिँ अर्बनाइजेसन सहरीकरण बढिरहेछ जसरी चाहिँ जुन भेहिकलहरू बढिरहेका छन् गाडीबाट निक्लिने या विभिन्न चाहिँ कल कारखानाबाट निक्लिने धुवाँहरू या जुन विभिन्न कन्स्ट्रक्सन वर्कहरूबाट निक्लिने डस्ट पार्टिकलहरू जसरी बढिरहेको छ र विकासोन्मुख मुलुक मुलुकमा चाहिँ यो कुराहरू चाहिँ ऱ्यापिड रूपमा बढिरहेको हुनाले हामी कहाँ पनि चाहिँ सायद चाहिँ यो वायु प्रदूषणका कारण धेरै रोगीहरू चाहिँ बढिरहेका छन् एक्ज्याक्ट नम्बर अफ डाटा चाहिँ नेपालमा अहिले एक्ज्याक्ट एउटा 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 दुइटा सानो सानो स्टडीहरूले चाहिँ पाँच हजारदेखि सात हजार प्रति वर्ष मृत्युदर भनेर भनेर भन्छन् अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो चाहिँ अब आउने दस वर्षभित्र चाहिँ पाँच गुणाले बढ्नेवाला छ पच्चिस हजार प्रति वर्ष हुनेवाला छ भनेर चाहिँ एउटा प्रक्षेपण गरेको छ हजुर बढ्दो छ मृत्यु हुने सङ्ख्या चाहिँ पल्युसनको कारणले गर्दा विश्वमै फोर्थ लिडिङ कजमा चाहिँ पुग्न पुगिसक्यो भन्दा हुन्छ मतलब अर्को कुरा अब पल्युसनको कारणले गर्दा मानिसहरू लाई खोकी लाग्ने रुगा लाग्ने ज्वरो आउने यस्तो समस्या पनि बढ्दो छ चेस्ट इन्फेक्सन पल्युसनको कारणले गर्दा चेस्ट इन्फेक्सन भयो भने छ जुन बजारमा पाउने हामीले मास्कहरू लगाउँछौँ त्यसले गर्दाखेरि कतिको प्रिभेन्ट गर्न सक्छ चेस्ट इन्फेक्सनलाई Uh, अब यस्तो हो यो वायु प्रदूषणबाट हुने विभिन्न विभिन्नका रोगहरूमध्ये चाहिँ छातीको सङ्क्रमण एउटा रोग जसलाई लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ हामीले यो चाहिँ हामीले चाहिँ ऱ्याङ्क नै गर्नुपर्दा चाहिँ तेस्रो चौथो नम्बरमै आउँछ र सबभन्दा चाहिँ यो दम बिग्रिने सबभन्दा मुख्य कारण भनेको चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन नै हो यसबाट बच्नको लागि चाहिँ जुन हामीले वायु प्रदूषणबाट बच्नलाई जुन मास्कहरू प्रयोग गर्छौँ त्यो मास्कहरू चाहिँ सबै मास्क उति नै इफेक्टिभ छैन मास्क को पनि विभिन्न प्रकारहरू हुन्छ हामीले हेऱ्यौँ सामान्य रूपमा बजारमा पाइने जुन सर्जिकल मास्क हुन्छ त्यसले चाहिँ धेरैजसो पार्टिकलहरूलाई चाहिँ फिल्टर गर्न सक्छ जस्तो पिएम टू पोइन्ट फाइभलाई फिल्टर गर्न सक्छ पिएम टेनलाई फिल्टर गर्न सक्छ तर त्यसले जुन वायु प्रदूषण हुने ग्यासेसहरू हुन्छ जस्तै ओजोन ग्यास सल्फर डाइअक्साइड ग्यास नाइट्रोस नाइट्रोजन डाइअक्साइड भन्ने ग्यास त्यो ग्यासहरूलाई फिल्टर गर्न सक्दैन त्यसै धेरै सानो कणहरू पिएम जिरो पनि भन्छौँ हामी त्योभन्दा सानो कणहरूलाई पनि फिल्टर गर्न सक्दैन त्यसै गरेर हामीले हेऱ्यौँ भने अब त्यसलाई पनि फिल्टर गर्ने मास्कहरू त अभाइलेबल छ जुन एन नाइन्टी फाइभ या एन नाइन्टी नाइन मास्क भन्छौँ तर त्यो मास्कहरू चाहिँ लार्ज स्केल रूपमा चाहिँ पपुलेसनले युज गर्नलाई चाहिँ त्यति फिजिबल छैन त्यसैले मास्क त आफूलाई पर्सनल प्रोटेक्टिभ आफूलाई बचाउनको लागि रोगबाट बचाउनको लागि एउटा उपाय हो तर यो वायु प्रदूषणबाट हुने जुन असरहरू छ त्यसको त्यसबाट बच्ने दीर्घकालीन उपाय भनेको चाहिँ वायु प्रदूषणलाई नै कम गर्नु हो कम गर्नु चुरोट खाने मानिसहरूलाई पनि फोक्सोको समस्या के के समस्या आउन सक्छ कस्ता कस्ता आउन सक्छ अब हामीले अघि भने जस्तै वायु प्रदूषणमा त हामीले फेर्ने सासमा चाहिँ धुलो र धुवाको कडहरू बढी भयो धुम्रपान गर्दाखेरि चाहिँ धुम्रपान जुन चुरोट या बिडी या अरू कुनै फर्म अफ जुन धुम्रपान हामीले गर्छौँ त्यसमा त त्यो झन् पुरै चाहिँ धुवाको मुस्लो नै हाम्रो फोक्सोभित्र जाने भयो त्यसैले त्यसले त बढी असर गर्ने नै भयो असरहरू त उस्ता उस्तै हुन् लामो समय धुम्रपान गरेको मान्छेलाई विभिन्न खाले दम हुने ब्रोङकाइटिस हुने आस्थामा भएको मान्छेलाई पटक पटक आस्थामा बिग्रिने ब्रोङकेक्टाइसिस भन्ने अलग खाले दम हुन्छ त्यो हुने विभिन्न खाले इन्टेस्टिसियल लङ डिजिजहरू हुने त्यसका अलावा फोक्सोको क्यान्सरको मुख्य कारक तत्त्व नै चाहिँ चुरो धुम्र धुम्रपानलाई मान्न सक्छौँ हामीले तर धुम्रपानले चाहिँ फोक्सोलाई मात्र असर गर्दैन सम्पूर्ण शरीरलाई नै असर गर्छ धुम्रपानका कारण पनि चाहिँ पेटमा क्यान्सर हुने पित्तथैलीको क्यान्सर हुनेदेखि लिएर ग्यास्ट्राइटिस सम्बन्धी रोग मुटुको हृदयघात सम्बन्धी समस्याहरू धेरै अझ हृदयघात पक्षघात जस्ता रोगहरू हुने चाहिँ गर्दछ हजुर यो चुरोटमा भएको एउटा केमिकलको कारणले गर्दा चाहिँ अरू अर्ग्यानलाई असर गर्ने हो या धुवाकै कारणले गर्दा दुइटै कुरा हुन्छ यसमा एउटा त कार्सिनोजेन भन्ने कुरा हुन्छ कार्सिनोजेन भनेको चाहिँ विभिन्न चाहिँ टारहरू हुन्छ जसले चाहिँ जो चाहिँ डाइरेक्टली ल्याबमा प्रुभ भइसकेका छन् यिनले चाहिँ मानिसको शरीरमा एन्ट्री पायो भने क्यान्सर गराउँछ भन्ने कुराहरू छ त्यसका अलावा जुन कार्बन मोनोअक्साइड भन्ने हुन्छ त्यो कार्बन मोनोअक्साइडले गर्दाखेरि चाहिँ शरीरमा अक्सिजनको मात्रा कम हुने फोक्सोले चाहिँ अक्सिजनको मात्रा पुर्याउन नसकेपछि लङ टर्ममा जुन फोक्सो नै चेन्ज हुने आ, जुन दम भन्छौँ सामान्य भाषामा हामीले सिओपिडी भन्ने दम भन्छौँ क्रोनिक अफ्ट्राक्टिभ पल्मोनरी डिजिज त्यो दम गराउने गर्दछ त्यसैले दुइटै कुरा छ यसमा एउटा त क्यान्सर गराउने तत्त्वहरू पनि छन् अर्को चाहिँ हाम्रो चाहिँ फोक्सोलाई चेन्ज गराएर सिओपिडी गराउने तत्त्वहरू पनि चाहिँ धुम्रपानको धुवामा छ छ छुवा जब चुरोट खाने व्यक्तिहरू जब चुरोट सुरु गर्नुहुन्छ अहिलेको त फेसन जस्तो भइसक्यो बच्चाहरूले पनि चुरोटै खाइरहेको देख्छौँ हामीले यसो हेर्ने हो भने चुरोट खान सुरु गरिसकेपछि कति समयपछि चाहिँ मानिसहरूलाई असर देखिन थाल्छ शरीरमा समस्याहरू देखिन थाल्छ डक्टर साह अब यो चाहिँ हामीले हेऱ्यौँ भने त चुरोट खाएको तुरुन्तै पछाडि नै असर देखिन थाल्छ जस्तै मैले अघि नै भने कार्बन मोनोक्साइडको मात्रा बढ्ने या टक्सिक ग्यासहरूको चाहिँ ब्लडमा मात्रा बढ्ने भनेको त तुरुन्त तपाईँले धम्रपान गर्ने बित्तिकै हुन्छ तर यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो क्रम बढ्दै बढ्दै गयो जस्तो लङ टर्म कार्बन मोनोक्साइडको मात्रा बढ्दै गयो लङ uh, टर्म चाहिँ धुम्रपान गर्ने मानिसहरूलाई चाहिँ दीर्घकालीन समस्याहरू आउन थाल्छन् त्यसैले धुम्रपानको असर तुरुन्तै पनि छ धुम्रपानको असर चाहिँ दीर्घकालीन रूपमा लामो समयमा समयमा पनि छ र धुम्रपान छोड्दाखेरि पनि चाहिँ छोड्ने बित्तिकैकै फाइदाहरू पनि छन् र छोडेपछि दीर्घकालीन हुने फाइदाहरू पनि छन् त्यसैले असर त एउटा सिगरेट धुम्रपान भन्यो स्मोक गर्ने बित्तिकैदेखि असर सुरु हुन्छ र यो दीर्घकालीन रूपमा रहिरहेको र जेनरली हामीले जुन भन्छौँ सिओपिडी भन्ने द जुन दम छ यसको मुख्य कारण जुन धुम्रपान भनेको छ त्यसले ल्याउने लङमा ल्याउने चेन्जेसहरू चाहिँ मोस्ट अफ द टाइम धेरै जसो चाहिँ पर्मानेन्ट हुन्छ हुन त त्यसका उपचारका विधिहरू छन् तर त्यसले फोक्सोमा जुन चेन्जेसहरू गरिदिन्छ त्यो चाहिँ मोरलेस uh, इरिभर्सिबल भने फर्केर चाहिँ नर्मल चाहिँ उसमा नआउने खाले नै हुन्छन् डाक्टर साहब कति चुरोट खाने मान्छेहरूको समस्या चाहिँ लामो समयसम्म उहाँहरूले चुरोट सेवन गरिरहनु भएको हुन्छ र अब डक्टरले डक्टर भटामा पुग्दा तपाईँको चुरोटको कारणले यस्तो भयो चुरोट छोडिदिनुहोस् भन्दाखेरि अब यत्रो समय खाइसक्यो हुने जति शरीरलाई असर गरिसक्यो अब छोडेर केही हुँदैन बरु अरू खाँदै ठिक छ नि भन्ने खालको हुन्छ बिचमा छोड्दाखेरि उहाँहरूको समस्या कम हुने वा त समस्या नहुने त्यस्तो केही छ डक्टर साहब यो त एकदमै राम्रो प्रश्न सोध्नुभयो यो चाहिँ विभिन्न सोधहरूले नै देखाइसकेको कुरा हो चाहिँ धुम्रपान गर्ने मान्छेले आफ्नो जीवनको कुनै पनि अवस्था बेलामा धुम्रपानलाई त्याग्यो भने फाइदा हुन्छ भनेर देखाइसकेको छ मृत्युदर कम हुन्छ विभिन्न रोगहरूले हुने खाले मृत्युदर कम हुन्छ जस्तै हामीले सिओपिडी भन्ने दम भन्यौँ त्यो जिओपिडी भन्ने दम मैले हुन त मोररलेस पर्मानेन्ट भने त्यो कन्टिन्युसली घटिराखेको हुन्छ हाम्रो लङको फङ्सन तर धुम्रपान छोडेको दिनदेखि चाहिँ त्यो लङको फङ्सन uh, कम हुने क्रम चाहिँ कम हुन्छ क्रमभङ्ग hmm. हुन्छ त्यसमा एउटा कुरा अर्को चाहिँ क्यान्सरको रिस्क चाहिँ जति जति चुरोट छोडेको समय बित्दै जान्छ क्यान्सरको रिस्क घट्दै जान्छ जस्तै हामीले भन्यौँ भने चाहिँ बिस वर्ष पछाडि सु धुम्रपान त्यागेको बिस वर्षमा चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ अलमोस्ट धुम्रपान नगर्ने मानिसको बराबरी हाराहारीमा आइपुग्छ एउटा व्यक्ति okay. छ उहाँले दिनमा एउटा चुरोट सेवन गर्नुहुन्छ र अर्को व्यक्ति छ दिनमा बिसदेखि पच्चिसवटा चुरोट सेवन गर्नुहुन्छ अब हामीले भनेको सुन्छौँ एउटा चुरोट खानेलाई नि उति नै असर गर्छ बिसवटा चुरोट खानेलाई नि उति नै असर गर्छ भनेपछि खाउँ न त भन्ने खालको मानसिकता पनि हुन्छ नि मानिसहरूको डक्टर यसमा चाहिँ कस्तो खालको असर गर्छ अनि यसमा त यो त डाइरेक्टली डोज रेस्पोन्स रिलेसनसिप भन्छौँ डोज अनुसार चाहिँ रेस्पोन्स अलग अलग हुन्छ एउटा चुरोट खाने मानिसलाई अब हामीले हेऱ्यौँ भने चाहिँ Uh, कुनै पनि असर नगर्ने होइन तर उहाँहरूलाई हुने असर चाहिँ बिसवटा दिनको खाने मान्छेलाई भन्दा त कम नै हुन्छ तर त्यसको अर्थ चाहिँ धुम्रपान नगर्ने मानिसहरूभन्दा चाहिँ एउटा चुरोट खाने मान्छेलाई पनि बढी असर गर्ने भयो अब चाहिँ कति चुरोट खाएँ र कति लामो समयसम्म चुरोट चाहिँ धुम्रपान गर्यो यो दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तै सिओपिडीको हामीले प्याथोजेनेसिसमा हेर्दाखेरि चाहिँ वर्षौँसम्म किनकि जेनरली सिओपिँढी चाहिँ बुढेसकालमा देखिने र अब यङ मान्छेहरूलाई त्यति धेरै देखिँदैन अब लामो समयसम्म धुम्रपान गरिसकेको मानिसलाई चाहिँ बिस्तारै चाहिँ बिस्तारै स्यास्याँ बढ्न थाल्ने खोकी आउन थाल्ने खोकी सँगसँगै बिहान सेतो खकर आउन थाल्ने छाती दुख्न थाल्ने या विभिन्न किसिमका छातीका सङ्क्रमण पटक पटक हुन थाल्ने लक्षणहरू चाहिँ देखिन थाल्छ तर त्यसको अर्थ चाहिँ एउटा चा। चुरोट खानु चाहिँ सेफ छ भन्ने चाहिँ होइन एउटा चुरोट खाने मानिसलाई पनि लामो समयसम्म गऱ्यो भने यिनै समस्याहरू चाहिँ आउन सक्छन् खालि धेरै चुरोट खाने मान्छेलाई छिटो आउने थोरै चुरोट खाने मान्छेलाई अलि ढिलो आउने मात्र हो अनि असर चाहिँ दुबईलाई नै असर चाहिँ दुबईलाई नै डक्टर अनि हामीले अब कुरा गर्दै गर्दाखेरि धुवाँ धुलोको कुरालाई जोड्न मन लाग्यो वातावरण प्रदूषणले गर्दा हुने समस्या त हामीले कुराकानी अब जस्तै इन्डोर पलुसन अब गाउँघरमा अझ सहरीकरण भएको ठाउँहरूमा त हामी ग्यास चुलोहरू युज गर्छौँ गाउँघरमा चाहिँ धुवामा खाना पकाउनु पर्ने अवस्था छ त्यो अवस्थामा हाम्रो शरीरलाई अथवा लङ्सलाई कस्तो खालको समस्याहरू देखिन्छ डक्टर साहब अब अहिले हामीले हेऱ्यौँ भने चाहिँ हामी जस्तो विकासोन्मुख देशहरूमा चाहिँ यो इन्डोर एयर पोल्युसन भनेको पनि एउटा प्रब्लम हो हामीले सहरमा चाहिँ गाडीबाट निस्किने धुवाको कुरा गऱ्यौँ कल कारखानाबाट निस्किने धुलोको कुरा गऱ्यौँ धुवाको कुरा गऱ्यौँ तर गाउँघरमा पनि चाहिँ हाम्रा चाहिँ चेलीबेटीहरू बालबालिकाहरू चाहिँ घरमा जुन हामीले चाहिँ फसिल फ्युल युज गर्छौँ सलिड फ्युल युज गर्छौँ विभिन्न ठाउँमा चाहिँ गोइठो युज गर्ने काठ युज गर्ने त्यसमाथिबाट चाहिँ भेन्टिलेसन राम्रो नहुने हावाको प्रवाह राम्रो नहुने कोठामा त्यो सबैले गर्दाखेरि चाहिँ विशेष त महिलाहरू गाउँघरमा बस्ने जो खाना पकाउनुहुन्छ चुलोमा उहाँ महिलाहरूलाई र बालबालिकाहरू जो चाहिँ आमाको अलि रेखदेखमा या घरैमा बस्ने हुन्छ या वृद्ध वृद्धहरूलाई चाहिँ यिनै रोगहरू अहिले भनेका जस्तै दम सिओपिडी फोक्सोको क्यान्सरदेखि लिएर चाहिँ मुटुका समस्याहरू हृदयघात पक्षघात यी सबै समस्याहरू चाहिँ उति नै हुन सक्छन् किनकि जुन हाम्रो चुलोबाट निक्लिने धुवा हुन्छ त्यसमा पनि उति नै टक्सिक पार्टिकलहरू छ क्यान्सर गराउने तत्त्व पनि छ दम गराउने तत्त्वहरू पनि छन् यी सबै तत्त्वहरू भएको हुनाले चाहिँ हाम्रो गाउँघरको इन्भाइरोमेन्टमा चाहिँ यो पनि एउटा चाहिँ धुम्रपान धुम्रपणबाहेक अर्को चाहिँ रिस्क फ्याक्टर हो हजुर फ्लङ्ग्सलाई असर गर्ने एउटा रिस्क फ्याक्टर चाहिँ हाम्रो आगोमा खाना बनाउँदा पनि यति नै समस्या हुने भयो डक्टर साहब अब हामी प्रेग्नेन्सीतिर पनि अलिकति जाउँ यो पल्युसन र प्रेग्नेन्सीलाई पनि हामी रिलेट गरौँ कतिको असर गर्छ डक्टर साहब प्रेग्नेन्सीमा एउटा वुमेनलाई र अब त्यहाँ अब एउटा युटरसमा डेभलप भइरहेको फिटसलाई अब विशेष रूपमा हामीले हेऱ्यौँ भने चाहिँ वायु प्रदूषण र धुम्रपान दुइटैलाई एकैचोटि हेरौँ किनकि दुइटैले गराउन सक्ने रोगहरू उस्ता उस्तै भएको हुनाले चाहिँ अब वायु प्रदूषण र धुम्रपानले चाहिँ विशेष त असर गर्ने उमेर समूह भनेका चाहिँ बालबालिकाहरू वृद्ध वृद्धहरू र गर्भवती महिलाहरूलाई हो र गर्भवती भएको महिलालाई चाहिँ गर्भमा रहेको बच्चालाई असर गर्छ धेरै विभिन्न किसिमका मुटुका चाहिँ डिफेक्टहरू हार्टको भ्याल्वको डिफेक्ट भन्छौँ आ, या कहिले काहीँ चाहिँ जुन हार्टमा पाल पऱ्यो भनेर भनेर भन्छौँ कन्जिनेन्टल हार्ट डिजिजहरू यी समस्याहरू सक्छ बच्चा गर्व रहेको बच्चा त्यसको अलावा चाहिँ गर्भवती भएको महिलाहरूलाई चाहिँ mm -hmm. प्रिम्याच्योर डेलिभरी भन्छौँ समय गर, नपुग्दै चाहिँ गर्व गर्व चाहिँ नरहने mm -hmm. प्रिम्याच्योर डेलिभरीको चाहिँ एउटा मुख्य कारण हो धुम्रपान पनि हो वायु प्रदूषण पनि हो हजुर डक्टर साह अब जस्तै प्रेग्नेन्ट वुमेन अब अब आफ डेलिभरी प्रेग्नेन्ट भइसकेपछि अब बाहिर वातावरणमा हिँड्नै नहुने भन्ने त अब मिल्दैन होइन डक्टर यसको लागि एउटा गर्भवतीले आफ्नो बच्चा स्वस्थ बनाउनको लागि के गर्न सक्छौँ डक्टर अब एउटा त हामीले अघि नै जुन कुरा गऱ्यौँ एउटा त हावा स्वास्थ्यकर हुनु पऱ्यो गर्ने हावा स्वास्थ्यकर हुनुपऱ्यो धुम्रपान गर्ने बानी छ भने त त्यसलाई अब गर्भ अवस्थामा त त्याग्नै पऱ्यो त्यो त्योभन्दा अगाडि पनि त्याग्नु पऱ्यो पछाडि पनि त्याग्नु पऱ्यो त्यसले उति नै असर गर्न सक्छ धेरै पल्युसन भएको ठाउँमा जाइकैहाल्नु पऱ्यो भने पनि राम्रो मास्कको प्रयोग गर्नुपऱ्यो केही रूपमा त्यसबाट बच्न सकिन्छ त्यसका अलावा गर्भावस्थामा राम्रो पोषक खानपानबाट रेगुलर एक्सर्साइज भन्छौँ हामीले रेगुलर एक्सर्साइज गरेर यसबाट हुने असरहरूबाट बच्न सकिन्छ हजुर डाक्टर साह यो बच्चा जन्मिसकेपछि जुन अब काठमाडौँलाई हेर्ने हो भने एकदमै मस्ट पल्युटेड सिटी भनेर हामीले नम्बर ओल्डमै नम्बर थ्रीमा चाहिँ हामीले देख्न सक्छौँ भनेपछि बच्चालाई विभिन्न खालको तपाईँले भन्नुभयो मुटुमा पाल पर्नेदेखि लिएर विभिन्न समस्या भन्नुभयो बच्चा जन्मिसकेपछि उसको लङ्स डेभलपमेन्टमा कस्तो खालको हामी देख्छौँ डक्टर साहब अब यो पनि विभिन्न सोधहरूले तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो विभिन्न सोधहरूले चाहिँ के देखाएको छ भन्दाखेरि प्रदूषित वातावरणमा हुर्किएका बच्चाहरूको चाहिँ फोक्सोको जुन ग्रोथ हुन्छ त्यो चाहिँ नर्मल बच्चाहरूभन्दा कम हुन्छ र त्यसले गर्दा हामीले चाहिँ हामी जन्मिसकेपछि बच्चा जन्मिसकेपछि पहिलो अठार बिस वर्षमा चाहिँ जुन लङको ग्रोथ भएर म्याक्सिमम् पुग्नुपर्ने हो त्यो म्याक्सिमम चाहिँ अटेन गर्न सक्दैन उसले अचिभ गर्न सक्दैन र त्यो भएपछि चाहिँ छाती अब फोक्सो कमजोर हुने भयो छातीमा पटक पटक सङ्क्रमण हुने भयो विभिन्न किसिमका आस्थामा एलर्जी दम जस्ता रोगहरूको प्रकोप बढ्न सक्ने भयो आ, यी यी कुराहरू चाहिँ जुन प्रदूषित हावामा हुर्किएका बच्चा बालबालिकाहरूमा चाहिँ देखिएको समस्या हो त्यसैले बालबालिकाहरूलाई र त्यसमाथिबाट बालबालिकाहरूलाई पनि विभिन्न किसिमका रोगहरू जस्तै ब्रोङकियोलाइटिस mm -hmm. विभिन्न किसिमका छाती सम्बन्धी सङ्क्रमणहरू इभन भाइरल निमोनियाहरू भन्छौँ हामीले सिजनल फ्लू भन्छौँ त्यो पनि चाहिँ प्रदूषण हुने बेलामै बढ्ने हुन्छ जस्तो जाडो महिनामा अलिकति प्रदूषणको असर बढी हुने र यो फ्लूको प्रकोप पनि त्यो बेलामा बढी हुने हुनाले विभिन्न किसिमका छातीका सङ्क्रमणहरू भएर चाहिँ फोक्सोको ग्रोथ चाहिँ कम हुने गर्दछ त्यसैले त्यसबाट बच्न पनि मुख्य रूपमा चाहिँ प्रदूषित हावाबाट बालबारीकाहरूलाई जोगाउनुपर्छ डक्टर साहब अब यो पलुसनको जुन इन्फेक्सनको कुरालाई अलिकति जोडाउँ चेस्ट इन्फेक्सन एउटा बच्चादेखि लिएर एउटा वयस्क र वृद्धलाई पनि पल्युसनले गर्दा प्रेग्नेन्टलाईदेखि लिएर प्रेग्नेन्टमा प्रेग्नेन्ट वुमेनमा भइरहेको बच्चालाई देखेर सबैलाई असर गर्छ चेस्ट इन्फेक्सन हुन्छ भन्नुभयो चेस्ट इन्फेक्सन भइसकेपछि यसलाई कसरी उपचार गर्नुहुन्छ डक्टर साहब एउटा एडल्टलाई र चाइल्डलाई गर्दाखेरि अब मुख्य रूपमा त चेस्ट इन्फेक्सन भएका मानिसलाई हुने जुन लक्षणहरू हो खोकी आउने खोकीमा खकार आउने ज्वरो आउने छाती दुख्ने चाहिँ यी समस्याहरू हुनसक्छ यो समस्याहरू भयो भने चाहिँ तुरन्त गएर स्वास्थ्य संस्थामा गएर डक्टरकोमा गएर देखाउनु देखाउनुपर्ने जाँचहरू पर्ने विभिन्न एक्सरेहरू गराउँछौँ ब्लडको टेस्टहरू गराउँछौँ यो टेस्टहरू पर्ने हुन्छ र के को सङ्क्रमण हो त्यो अनुसार चाहिँ यसको यसको उपचारको प्रक्रिया चाहिँ फरक छ जस्तै ब्याक्टेरियल इन्फेक्सन छ भने एन्टिबायोटिकले उपचार गर्छौँ त्यसै गरी भाइरल इन्फेक्सन हो भने धेरै जस्तो भाइरल इन्फेक्सन चाहिँ सिम्टोम्याटिक ट्रिटमेन्ट मात्र दिएर पनि ठिक हुन्छ केही भाइरल इन्फेक्नहरूमा पछि चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुने भएको हुनाले त्यसमा एन्टिबायोटिक चाहिने हुन्छ mm -hmm. त्यसका अलावा चाहिँ खानपानमा ध्यान दिएर कसै कसैलाई त अब यो निमोनिया बिग्रेर हामीले चाहिँ सक भएको या चाहिँ ब्लड प्रेसर कम भएर भर्ना गर्नुपर्ने आइसियुमा राख्नुपर्ने भेन्टिलेटरमा राख्नुपर्ने विभिन्न चाहिँ हुन निमोनिया भनेर भन्यौँ हामीले छातीको सङ्क्रमण भनौँ तर छातीको सङ्क्रमण नै विभिन्न किसिमका हुने हुनाले जस्तो खाले सङ्क्रमण भयो त्यही हिसाबको त्यही त्यही का, त्यसैको का, कारणको चाहिँ इलाज दिन्छ हजुर डाक्टर साहब अब हामी अलिकति यो जुन हाम्रो बच्चाहरू हुन्छ नि इटाहरू बनाउने त्यहाँबाट पनि धुवाको पल्युसन अब बनाएको त माथिसम्म गएर धुवालाई माथि पठाइरहेको हुन्छ त्यो कारणले गर्दा पनि त्यो वरिपरि भएको बस्तीलाई मात्र असर गर्छ या त्यसले अन्त पनि यसलाई यसले असर देखाउन सक्छ यो चाहिँ अब हामीले चाहिँ यो ब्रिक क्लिन भनेर भनेर हजुर ब्रिक क्लिन भनेर भनेर भन्छौँ जुन फर्नेसबाट निक्लिने धुवा हुन्छ त्यो चाहिँ एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट चाहिँ पोल्युटेन्ट्स uh, हो अझ काठमाडौँ उपत्यकाको हकमा झन् धेरै हो अहिले त अब धेरै चाहिँ इँटा भट्टाहरू विस्थापित भएर चाहिँ मानव बस्तीहरूबाट अलि टाढा टाढा गएका छन् तै पनि केही इँटा भट्टाहरू जस्तै भक्तपुरतिर हेर्नुभयो ललितपुरतिर हेर्नुभयो भने चाहिँ बस्तीको बिचमै या मानिसहरूको बसोबास नै बढ्दै बढ्दै त्यति धेरै गइरहेको देखिन्छ र त्यो पनि चाहिँ स्वास्थ्यको लागि अति नै हाती हानिकारक छ र त्यस त्यो चाहिँ एउटा यो वायु प्रदूषण बढाउने एउटा कारक तत्त्व ते चाहिँ हो त्यसले त्यसको समीपमा रहेको बस्तीमा रहेका बालबालिका वृद्ध वृद्ध नर्मल मानिसहरूलाई बढी असर गर्छ तर त्यसले ओभरअल चाहिँ हाम्रो सिटीकै पुरै चाहिँ हाम्रो सहरकै चाहिँ वातावरणलाई चाहिँ प्रदूषण गरिरहेको छ <laughs> त्यसैले यस्ता चाहिँ कारखानाहरूलाई अब हामी त डेभलपिङ कन्ट्री हौँ डेभलप भइरहेछ भने चाहिँ कन्स्ट्रक्सन वर्क बढ्छ इँटा त बनाउनै पर्छ होला हामीले तर त्यसलाई चाहिँ मानव बस्तीबाट टाढा राखेर त्यसका विसर्जन गर्ने उपायहरू पनि छन् स्मार्ट विसर्जन गर्ने उपायहरू चाहिँ संसारमा चाहिँ आएका छन् त्यो विसर्जन गर्ने उपायहरू अप्नाएर त्यसबाट हुने वायु प्रदूषणलाई हामीले कम गर्न सक्छ कम गर्न सक्छौँ डक्टर साहब अब नेपाल एउटा डेभलपिङ कन्ट्री हो अब विभिन्न खालको पल्युसनहरू पनि बढ्दो छ त्यही अनुसारले वातावरण प्रदूषणलाई हामीले कन्ट्रोल गर्न चाहेर पनि नसकिने अवस्थामा छ अहिले अब हामीले प्रदूषणलाई रोक्नुभन्दा पनि हाम्रो स्वास्थ्यलाई हेल्दी राख्नको लागि हाम्रो एउटा मान्छेले फोक्सो बचाउनको लागि गर्नुपर्ने मुख्य कार्यहरू चाहिँ के कस्ता छन् डाक्टर साहब फोक्सोको स्वास्थ्यको लागि सबभन्दा चाहिँ मुख्य कारक कारकत्व मैले भनिहालेँ एउटा त धुम्रपान हो त्यसैले त्यो हाम्रो कन्ट्रोलमा छ हामीले छोड्न सक्छौँ कुनै पनि बेलामा गरिराख्नु भएको छ भने छोड्नु पऱ्यो नगर्ने मान्छेले त्यो लतमा लाग्नु भएन त्यसकै अलावा चाहिँ राम्रो खानपान शारीरिक uh, व्यायाम रेगुलरली शारीरिक व्यायाम गर्ने uh, रिष्ट पुष्ट भनेर भनेर भन्छौँ रेगुलर एक्सर्साइज भन्छौँ रेगुलर एक्सर्साइज गर्ने uh, गरेर चाहिँ आफ्नो फोक्सोलाई स्वस्थ राख्न सकिन्छ त्यसका अलावा हामीले चाहिँ यो वायु प्रदूषणलाई पनि चाहिँ सँगसँगै साथसाथमा चाहिँ एड्रेस चाहिँ गर्नुपर्ने हुन्छ अब हामी आफ्नो पर्सनल लेभलबाट चाहिँ कतै प्रदूषित वातावरणमा गइरहेका छौँ प्रदूषित हावामा सास लिन जानु परिरहेछ भने प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू मास्कहरू प्रयोग गर्न सक्छौँ त्यस्तै कोही मानिसहरू अब काममा नै प्रदूषण हुने हुन्छ जुन फ्याक्ट्रीहरूमा काम गर्ने विभिन्न धुवा धुलोमा कोही इन्भाइरोमेन्टमा काम गर्ने वर्करहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रोटेक्टिभ राम्रो प्रोटेक्टिभ मास्कको प्रयोग गर्नुपर्ने हुन्छ हजुर यसरी चाहिँ हामीले हाम्रो फोक्सोलाई हेल्दी राख्न सक्छौँ अब हामी कार्यक्रमको का अन्तिम अन्त्यमा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्त्यमा चा अब खासै भन्ने हो भने मैले अघि नै पनि भनिसकेँ मुख्य चाहिँ छाती सम्बन्धी रोगको मुख्य दुईवटा कारणहरू चाहिँ धुम्रपान र वायु प्रदूषण हो धुम्रपान हामीले आफैले कन्ट्रोल गर्न सक्छौँ अर्को चाहिँ इन्डोर एयर पोल्युसन पनि वायु प्रदूषणमा पनि बाहिर आउटडोर एयर पोल्युसन र इन्डोर एयर पोल्युसन भन्ने दुइटा छ आउटडोर एयर पोल्युसन कम गर्नलाई चाहिँ हामी विभिन्न अब हुन त यो नीति निर्माण तहमा हुने कुरा हो सरकारले गर्नुपर्ने कुरा हो वायु प्रदूषण विभिन्न चाहिँ जुन कल कारखानाबाट निस्किने धुवा र धुलो छ त्यसलाई कन्ट्रोल गर्ने बाटोमा हिँड्ने भेहिकलहरूलाई कन्ट्रोल गर्ने जस्तै इलेक्ट्रिक बसहरू लिएर आउने या ग्यासबाट चल्ने चाहिँ गाडीहरू लिएर आउने त्यसबाट घटाउन सकिन्छ त्यसका अलावा इन्डोर एयर पोल्युसनलाई पर्ने पनि छन् जुन हाम्रो गाउँघरमा महिलाहरूले चाहिँ चाहिँ धुवा रहित चुलोहरू प्रयोग गर्ने या ग्यास एलपिजी ग्यासको प्रयोग गर्न थाल्ने या राम्रो भेन्टिलेसन राखेर चाहिँ खाना पकाउने गरेर चाहिँ आफूलाई स्वस्थ राख्नु नक्सा कार्यक्रममा समय दिनुभयो समय र संवादको लागि धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद मलाई पनि बोलाउनु भएको दर्शकवृन्द आजको एपिसोडमा भने हामीले प्रदूषणको कारणले गर्दाखेरि एउटा उमेर समूहलाई मात्र नभएर विभिन्न उमेर समूहका मानिसलाई असर गर्ने साथै गर्भवती महिलाको पेटमा हुर्कदै गरेको बच्चालाई पनि विभिन्न खालको छाती सम्बन्धी रोग लाग्न सक्ने जानकारी दिउँ आजलाई जा यति नै अर्को साता विभिन्न विषय लिएर उपस्थित हुने नै छौँ तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै हेल्थ टेलिभिजन नमस्कार